नमस्ते साथीहरू डिभिडेन्ड सिजन चलिराखेको छ आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको अहिले लाभांश घोषणा हुने क्रम जारी रहेको छ धमाधम चारवटा कम्पनीहरू सिएफसिएल एसआइसी जिएमएफआइएल मेरो माइक्रो फाइनेन्सले लाभांश घोषणा गरेका छन् यी कम्पनीहरूको नगद कस्तो छ बोनस कस्तो छ पहिला सुरुमा हामी इन्फर्मेसन हेर्छौँ अनि बजारमा अहिलेको प्रभाव कस्तो पर्यो त बजारमा खरिदमा जोड दिने खालको आएछ कि बिक्रीमा जोड दिने खालको आएछ त्यो हेर्छौँ आगामी दिनमा पनि के गर्दा हुन्छ भन्ने कुरा पनि केही कुराहरू चाहिँ हामी राख्नेछौँ पहिला सुरुमा मेरो माइक्रो फाइनेन्सको जानकारी हाल कायम चुक्ता पुँजीको दस प्रतिशत बोनस सेयर र कर प्रायोजन प्रायोजनसहित दस प्रतिशत नगद लाभांश गरी कुल बिस प्रतिशत लाभांश वितरण गर्ने निर्णय गरेको छ त्यस्तै एसआइसी सगरमाथाले सगरमाथा इन्सुरेन्सले हालकाएम चुक्ता पुँजीको बाह्र दशमलव पाँच शून्य प्रतिशतका दरले बोनस एयर र सोको कर प्रायोजनार्थ शून्य दशमलव छ पाँच प्रतिशत नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ त्यस्तै गुहेशरी मर्चेन्टले सात प्रतिशतले बोनस एयर र सको कर प्रायोजनार्थ शून्य दशमलव तिनका दरले हुन आउने नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ त्यस्तै सिएफसिएल हाल कायम चुक्ता चुक्तापुजीको पाँच प्रतिशतले हुन आउने चार करोड चौहत्तर लाख त्रिचालिस हजार सात सय बहत्तर रुपियाँ चाहिँ नगदेलले दिने भएको छ पहिला सुरुमा मेरो आ, मेरो माइक्रो फाइनेन्सको दस बिस प्रतिशत बोनसलाई लगानीकर्ताले कस्तो रेस्पोन्स गरे भन्दा एक दशमलव सातले बजार झरेको छ अर्थात् लगानीकर्ता चाहिँ अलिकति निराश भएको देखिन्छन् बिस प्रतिशत यसको चाहिँ पहिला आज अहिले बिस हो योभन्दा पहिला पनि बिसै दिया हो योभन्दा पहिला सोह्र दिया हो त्योभन्दा पहिला तिस दिया हो त्योभन्दा पहिला लगभग पच्चिस दिया हो भनेपछि अब इतिहासकै लोएस्ट त होइन तर लगानीकर्ताको गुनासो चाहिँ बिसै दिँदा पनि बोनस दिया भए हुन्थ्यो भन्ने टाइपको देखिन्छ नत्र योभन्दा पहिला यो चाहिँ योभन्दा पहिला पनि बिसै दिया हो त्योभन्दा पहिला सोह्र दिया हो भने पछिल्लो तिन वर्षको राम्रो मध्येको त हो नि तर लगानीकर्ताले बोनस सेयर चाहिँ आशा गरेको जस्तो देखिन्छ अब तर कमजोर डिभिडेन्ट हो चाहिँ म भन्दिनँ है यतिको डिभिडेन्टलाई राम्रो चाहिँ राम्रै हो तर माइक्रो फाइनेन्समा चाहिँ के हुन्छ भन्दा अब सय रुपियाँको स्टक्स हामीले हजार बाह्र सय पन्ध्र सय हालेर किने हुन्छ बोनस आएन भने चाहिँ क्यास आयो भने चाहिँ हामीले खासै त्यो अब हामीले फिक्स्ड डिपोजिटसँग कम्पेयर गर्छौँ कमर्सियल ब्याङ्कसँग कम्पेयर गर्छौँ अनि हामीलाई एकदम कमजोर लाग्छ कि त्यो भएर हो नत्र अब कम्पनीले लागत र प्रतिफलको हिसाब गर्ने जिम्मा चाहिँ सञ्चालक समितिको होइन लगानीकर्ताको हो है लगानी अब नेक्स्ट सगरमाथाको बाह्र दशमलव पाँच शून्य प्रतिशत बोनस र सोको को कर प्रायोजनार्थ शून्य दशमलव छको रेस्पोन्स हेरौँ तिन दशमलव चार पाँच आठ सय सत्तरी अब एकचोटि तपाईँ यसो मेरो र यसको कम्पेयर गर्नु है कम डिभिडेन्डमा पनि बाई प्रेसर आयो जबकि मूल्यमा त्यस्तो फरक छैन हेर्नुहोस् है त्यो <laughs> अब साइकोलोजी हो क्या मान्छेहरूको यो अरू केही होइन बजारमा राम्रो रेस्पोन्स आएको छ बजारमा हिजै पनि मार्केट बढेको थियो आज पनि मार्केट बढेको छ अब आज लोवर प्राइस चाहिँ केही रिजेक्ट भएको छ बजार सुरुमा त घटेको थियो तर पछि सम्हाल्या देखिन्छ भनेपछि लगानीकर्ताले यसलाई वेलकम गरे अर्को हाम्रो यो गुहेश्वरी मर्चेन्ट एन्ड फाइनेन्सको चाहिँ सात प्रतिशतका दरले बोनस सेयरको रेस्पोन्स हेरौँ शून्य दशमलव तिनले बजार झरेको छ न्युट्रल रेस्पोन्स छ त्यस्तो लास्टै कमजोर पनि छैन बजार बढ्ने प्रयास गरेका थियो तर ट्रेन्डले साथ नदिएको हुनाले घटेको जस्तो देखिन्छ है लगानीकर्ताको बोनसमै त्यस्तो धेरै ठुलो गुनासो चाहिँ देखिएन ठिकै छ अब यस्तो हुन्छ कि अब टेक्निकली चाहिँ धेरै नै कमजोर अवस्थामा आएको चाहिँ बोनसले चाहिँ एक दुई दिनको मात्रै प्रभाव पार्छ क्या फेरि अल्टिमेटली चाहिँ अब यो किसिमको बोनसले राम्रो आयो भने बढिराख्ने अनि नराम्रो आयो भने घटिराख्ने हुँदैन बजारको लास्टमा त्यो ट्रेन्ड हुन्छ नि यो ट्रेन्ड भनेको चाहिँ एउटा हावाहुरी जस्तो हो यसले नै तपाईँको निर्धारण गर्छ कि प्राइसलाई चाहिँ त्यस्तै अब कुरा गरौँ सिएफसिएलले दिएको पाँच प्रतिशतको दरले क्यास जो आयो त्यसको यो चाहिँ शून्य दशमलव छले झरेको देखिन्छ लगानीकर्ताले चाहिँ अलिक अलिकति राम्रो आशा गरेका थिए जस्तो देखिन्छ अब दुईवटा फाइनेन्सको कुरा गरौँ दुईवटा फाइनेन्समा चाहिँ खासमा यो डिभिडेन्डको लागि कसैले पनि लगानी गरे हुँदैन बजार ढिलो चाँडो ट्रेन्डको प्रभावस्वरूप अब फाइनेन्स भने अहिलेको बुलको बियरको पनि लिडर हो बुलको पनि लिडरै थियो होइन त्यो हिसाबले चाहिँ फाइनेन्स सेक्टरमा आउँछ राम्रै सेन्टिमेन्ट एउटा सगरमाथाको अब राम्रै आइरहेको छ भने एनआइसिएसिआरको त मैले छुट्टै भिडियो बनाएर अपडेट गरिसकेको छु हेर्नुहोला अनि अर्को मेरो माइक्रो फाइनेन्सको पनि डिभिडेन्ड कमजोर नभए तापनि लगानीकर्ताले बोनस एयरको आशा गरेको देखिन्छ अब यो सबै कम्पनीको लागि एउटै कुरा चाहिँ अब कस्तो हुन्छ भन्दा बियरिसको बटम एरिया हुन त बटम कन्फर्मै भइसकेका छैन तर अराउन्ड रिक्सभन्दा ज्यादा रिवार्ड देखिन साथ हामीले त्यसलाई एउटा खरिदकै अवसरको रूपमा हेर्नुपर्छ लङ टर्मको हिसाबले त्यही भएर यो बेलामा जति पर्सेन्ट दियो भने खाएको चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई अब बोनस दियो भने अब प्राइस एडजस्ट पनि थोरै नै हुन्छ जति दिन्छ त्यो राम्रै हो होइन क्यासमा चाहिँ अन्डर भ्याल्युड स्टकले जित्छ अब ओभर भ्याल्युड स्टकले क्यास दियो भने चाहिँ त्यसमा अलिक ठुलो क्षति हुन्छ है जस्तै अब अरू मे जस्तो मेरोमा पनि हामीले हेऱ्यौँ रेस्पोन्स होइन त्यो टाइपले हामीले पनि स्ट्राटेजी पर्छ ल त आजको लागि यति नै अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु धन्यवाद